आज चाहिँ बङ्गुरको यसो बिहानको सिफ्टको ड्युटीमा चाहिँ यसो गएर के हुँदैछ के गर्दैछ भन्ने बारेमा चाहिँ यसो चेक गरेर म यहाँ चाहिँ काम त गर्दैन तर यसो एकछिन चाहिँ चेक गरेर एक्सपिरियन्स बटुलेर नि त फर्किने भन्ने सोच गरेको छु। हिजो बेलुकी आएर एकछिन हेरेँ अनि आज चाहिँ एकछिन गएर चाहिँ यसो भिडियो सिडियो बनाउँछु अनि बनाएर हेरेपछि चाहिँ बस्छ फेरि उता इछन एरियातिर माथि सोलतिर चाहिँ म फर्किने सोच गरेको छु। ओहो बत्ती पनि जति व्यवस्था रहेछ। भनेपछि मेरै जो बुट लगाएर हिँड्यो भने होइन म साफसाफ गर्ने होइन यसो हेर्ने गर्नको लागि। अहिले चाहिँ म यो गमबुटै लगाएर हिँडिरहेको छु। ए कता अब जाने? अब हामी कुन खोरतिर जाँदैछौँ? यो ट्याङ्क के को लागि हो सर? चारो। ए चारो रहेछ है। अनि सबै सिस्टम त मान्छेले त्यति साह्रो दुःख गर्न नपर्ने रहेछ। हल्का हल्का म बङ्गुरको आवाज सुन्दैछु। तर यो पहाडको बिचमा रहेछ, यो धेरै टाढा छ बजारभन्दा। हिजो म ट्याक्सीमा आउँदा नजिकै होला भनेको होइन कसो ए मलाई चाहिँ दोस्रो खोरतिर यो चाँडो चाहिँ चलाउनको लागि चाहिँ त्यहाँ बटन रहेछ। ओहो ल्याङ र गुडुङ चाहिँ भइरहेछ। यसरी चाहिँ एकदमै आवाज चाहिँ होइन हल्ला यो चाहिँ भाले रहेछ। यहाँ डाना नझरेर कराएको यिनीहरू।
ल ल ल पानी एकछिन उता यता गरेर आउँछु ल हवस् ए ल ल उहाँ चाहिँ गएर पानी गर्न जाने हुनुहुन्छ अहिले चाहिँ धेरै यहाँ डाँडा झरिसकेपछि एकदम शान्त हल्ला चाहिँ हल्का हल्का छ तर अघिको भन्दा चाहिँ एकदमै कम छ ओहो बङ्गुरमा चाहिँ अलि गाह्रो रहेछ हो हल्ला र गन्ध चाहिँ डह्रो खेप्न पर्ने अवस्था रहेछ यो चाहिँ बङ्गुर सोर्ने चाहिँ को मल सोर्ने लाग्नु भएको छ अब यसलाई चाहिँ कता विसर्जन गर्ने त्यो आएन अहिले चाहिँ मल उठाइसकेर अब बाहिर यो ढोका ठुन्ट्यौँ बाहिर कता हाल्ने होला सायद यो सरर सरर फेवतालैमा यसलाई लिएर यहाँ चाहिँ घुप्टाउनु पर्ने रहेछ ओहो गन्ध छ होइन गर्न त छ गर्न त सकिन्छ यहाँभन्दा कति कति गाह्रो गरिन्छ यहाँ चाहिँ के तापक्रमहरू नाप्ने मेसिन रहेछ यो चाहिँ मरेको बङ्गुरलाई दाह संस्कार भन्ने कि के भन्ने होइन यहाँ लिएर चाहिँ जलाउने हो या खै के गरेर पेलेर एसिड जान्छ हैन हजुर अनि हिट बनाएर कुवाउँछ झोल बनाइदिन्छ ए झोल बनाएर फाल्दिने यो यहाँ मोटरहरू फिट गरेको छ अनि यहाँ गोबर सोरिसक्यो सबै कानमा हान्ने नम्बर अब यो डिपार्टको काम सकेको अब यो डिपार्टको चाहिँ काम सकियो मर्निङको अनि यसको गोबर चाहिँ कति टाइममा सोर्ने 2 टाइम कि दिनमा 1 टाइम ए बिहान र बेलुका रहेछ तर चिसो भने चाहिँ एकदमै छ है यहाँ पुरै जमेको छ यस्तो हुने रहेछ बङ्गुरको फोहोर म चाहिँ पहिलोचोटि यसो
वास्तवमा अरूकोमा खासै नपर्ने रहेछ तर यो माउ बङ्गुरकोमा सोर्नु पर्ने रहेछ। यहाँ चाहिँ त्यति धेरै हल्ला चाहिँ सुनेन। यो चाहिँ पुरै ब्याउन चाहिँ तयारी अवस्थामा रहेछ यो सबै बङ्गुरहरू। ओके भाइ, नेक्स्ट भिडियोमा चाहिँ अलि अर्को कम्पनीतिरको चाहिँ गएर बनाउँछु। अहिले चाहिँ विशेष गरी म काम छोडेर भिजिटिङमा छु, फर्महरू अथवा चाहिँ के कामहरू गर्ने र बिस्तारै चाहिँ अब 1 हप्ताभित्रमा चाहिँ कतै काम खोजेर चाहिँ गर्ने। यो 1 हप्ता चाहिँ हरेक फर्महरूमा चाहिँ डुल्ने चाहिँ विचार छ मेरो। आज डे 2 दोस्रो दिनको चाहिँ भिजिटिङ हो। त्यो भएर पहिलो दोस्रो दिन चाहिँ अलि यहाँ गाउँको चाहिँ धेरै सुनिने रहेछ। अनि नेम्से चाहिँ एकदमै बढी छ। नेम्से भनेको चाहिँ स्मेल चाहिँ बढी छ। उहाँ साथी मार्फत चाहिँ म आएको थिएँ यहाँ र अलरेडी 2 जना पनि आउनु भएको रहेछ यहाँ। त्यो भएर चाहिँ म अर्को ठाउँतिर चाहिँ गएर यसो कामहरू खोज्ने र हेर्ने गर्न चाहिँ सोच गरिरहेको छु। अहिले दिउँसो चाहिँ यसो साउने आएको के अरे कम्पनीको साउने आएको बेलामा यसो चिसा गरेर जानु पऱ्यो भन्ने सोचिरहेको छ। यहाँको हल्लाको कारणले गर्दाखेरि एकदमै के भन्छ नि, यहाँ चाहिँ बोलेको चाहिँ सुनिया छैन होला, साउन्डमा प्रब्लम छ होला सायद। तर सबै बङ्गुरको चाहिँ पुच्छर काटिदिएको छ है। ओके बाई, नेक्स्ट भिडियो चाहिँ अब कता गएर गर्ने